नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म उषा काफ्ले। सुरुमा मुख्य समाचार। प्रतिनिधि सभाको बैठक बस्दै अध्यादेश निष्क्रिय भए पनि त्यसलाई प्रतिस्थापन गर्न संसदमा दर्ता भएको मिटर ब्याजी विरुद्धको विधेयक आजै पारित गर्ने तयारी। एमालेद्वारा बिहिबार पनि राष्ट्रिय सभा बैठक अवरुद्ध। भावनात्मक अभिव्यक्तिलाई बङ्ग्याएर राजनीतिकरण गर्नु दुःखद भएको प्रधानमन्त्रीको सचिवालयको टिप्पणी। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक। अघिल्लो वर्षको तुलनामा नतिजामा सुधार। माथिल्लो ग्रेड ल्याउनेको संख्या बढ्यो। कोशीको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका उद्धव थापा नियुक्त। गठनको दाबीमा सभामुखको हस्ताक्षर संविधान विपरीत भएको भन्दै कानुनी उपचारमा जाने एमालेको तयारी। कांग्रेस जिल्ला सभापतिहरूको भेला काठमाडौँमा सुरु। गुटको रूपान्तरण के पार्टीको भन्दै महामन्त्री द्वयलाई प्रश्न। सरकार र पार्टीबीच समन्वय हुन नसकेको गुनासो। पश्चिमी युक्रेनी सहर बेल्टमा रहेका एउटा अपार्टमेन्टमा रुसी रकेट प्रहार हुँदा कम्तीमा 3 जनाको मृत्यु। भग्नावशेषमा थुप्रै व्यक्ति फसेको आशंका। उद्धार जारी। र नेदरल्यान्ड्स 12 वर्षपछि आइसिसी विश्वकप क्रिकेटमा छनौट। वासडे लिडेको शानदार अलराउन्ड प्रदर्शनमा स्कटल्यान्ड 4 विकेटले पराजित। अब समाचार विस्तारमा। सरकारले ल्याएको मिटर ब्याज विरुद्धको अध्यादेश निष्क्रिय भए पनि त्यसलाई प्रतिस्थापना गर्न संसदमा दर्ता भएको विधेयक आज नै पारित गर्ने तयारी भएको छ। प्रतिनिधि सभाको आज दिउँसो 3 बजे बस्ने बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 माथिको दफावार छलफलमा सदनमा गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने, प्राप्त संशोधनहरूलाई निर्णयार्थ पेश गर्ने र सो विधेयकलाई पारित गरियोस् भनेर प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची तय भएको छ। प्रधानमन्त्रीको राजीनामा माग्दै बुधबारको बैठक अवरुद्ध गरेको एमालेले आज अवरोध नगरे विधेयक पारित गर्ने तयारी गरिएको हो। 60 दिन पुगेका कारण मिटर ब्याज नियन्त्रण गर्ने सम्बन्धी अध्यादेश निष्क्रिय भए पनि त्यसलाई प्रतिस्थापना गर्ने गरे केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 संसदमा दर्ता भई सो विधेयक संघीय संसदमै विचाराधीनमा रहेको छ। राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको विधेयक विभिन्न कारणले बुधबारको बैठकमा पास हुन नसके पनि आज सोही विधेयक कार्यसूचीमा राखिएको छ। सरकारले गत वैशाख 20 गते मिटर ब्याजलाई कस्न भन्दै मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याएको थियो। गत वैशाख 27 गते प्रतिनिधि सभा बैठकले सो अध्यादेश स्वीकार गरेको थियो भने सो अध्यादेशलाई प्रतिस्थापना गर्ने विधेयक कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले गत असार 5 गते राष्ट्रिय सभामा दर्ता गराउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर एमालेले बिहिबार पनि राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। राष्ट्रिय सभाको बैठकमा एमालेले प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै अवरोध गरेको हो। एमालेका सांसद भैरव सुन्दर श्रेष्ठले प्रधानमन्त्रीले असार 18 गते दिएको अभिव्यक्तिले नेपालको स्वाभिमान, राष्ट्रियता र राष्ट्रिय स्वाधीनतामाथि आँचो आएको भन्दै राजीनामा दिनुपर्ने अडान राख्नुभयो। प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने भन्दै उहाँले आफूहरूले रहरले नभई बाध्यताले सदनमा अवरोध पुर्याइएको उल्लेख गर्नुभयो। सांसद श्रेष्ठले स्वाधीन राष्ट्रलाई आँचाउने कुरा पनि भए सह्य नहुने प्रश्न पार्नुभयो। उहाँले प्रधानमन्त्री कहाँबाट परिचालित हुनुहुन्छ भनेर प्रश्न गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डले पटक पटक भारतको निर्देशन, सल्लाह, सुझाव चाहिन्छ भनिरहेको पनि सांसद श्रेष्ठको दाबी थियो। गर्नुभएको थियो भनेर त्यसरी उहाँले नेपालको स्वाभिमान, नेपालको राष्ट्रियता, नेपालको सार्वभौमिकता र राष्ट्रिय स्वाधीनता समेतलाई आँच पुग्ने गरी जुन कुरा राख्नुभएको छ त्यो त्यसप्रति आज सारा नेपालीहरू
हामी दुखी चाहिँ छौँ। र सामाजिक सञ्जालमा हेर्ने भने हाम्रो देशको प्रधानमन्त्री नेपालको सार्वभौम सत्ता सम्पन्न सदनले बनाउने प्रधानमन्त्री दिल्लीको निर्देशनमाथि र दिल्लीको आदेश र निर्देशनमाथि बन्द रहेछ भन्ने खालको कुरा भएको छ र यसले हामी सबै नेपालीहरूको स्वाभिमान चाहिँ गिरेको चाहिँ छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले भने बजेटमाथिको छलफल अगाडि बढाउने वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले संवादबाट सबै विषय समाधान गर्न तथा प्रधानमन्त्रीले संसदमा आएर आफ्ना कुरा राख्ने वातावरण बनाउन पनि आग्रह गर्नुभयो। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक 2080 का विभिन्न शीर्षकहरूमध्ये अर्थ मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विनियोजन छलफल गर्ने कार्यसूची थियो। राष्ट्रिय सभाको बैठक शुक्रबारसम्मका लागि स्थगित गरिएको हो। एक पुस्तक विमोचनका क्रममा दिएको अभिव्यक्तिका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विवादमा परेपछि उहाँको सचिवालयले संसदमा स्पष्टीकरणको मौका समेत नदिई एकपक्षीय प्रचार गरेको भन्दै असन्तुष्टि जनाएको छ। गत सोमबार प्रीतम सिंहबारे लेखिएको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सिंह धेरै पटक दिल्ली गएको बताउनु भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले वक्तव्य जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्तिलाई अपव्याख्या गरिएको जिकिर गर्नु भएको छ। माओवादी शान्ति प्रक्रियामा आएसँगै प्रचण्डसँग सरदार प्रीतम सिंहको भेटघाट चिन्जान भएको र 2067-68 मा प्रचण्डकी जेठी छोरी ज्ञानीको उपचार गर्ने क्रममा दिल्ली स्थित घरमा बसेकाले प्रचण्ड र प्रीतमको सम्बन्ध औपचारिक मात्र नभएर भावनात्मक एवं पारिवारिक समेत भएको विज्ञप्तिमा भनिएको छ। प्रचण्डसँग भएका अनौपचारिक भेटघाटको क्रममा सिंहले तपाईँ जस्तो योग्य मान्छे फेरि देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने सदाशयता व्यक्त गर्ने गरेको र पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले यही विषय प्रसङ्ग बस उल्लेख मात्र गरेको सचिवालयले बताएको छ। सिंह दिल्ली स्थित आफ्नै घरमा पटक पटक आउजाउ गर्दा भएका पारिवारिक संवादमा सिंहले व्यक्त गरेका विषय समेत प्रधानमन्त्रीले कार्यक्रममा स्मरण गरेको आचार्यको वक्तव्यमा भनिएको छ। यसै सम्बन्धको गहिरालाई व्यक्त गर्न गरिएको भावनात्मक अभिव्यक्तिलाई बङ्ग्या र अतिशयोक्तिपूर्ण राजनीतिकरण गर्नु निरर्थक र दुःखद भएको सचिवालयको ठहर पनि छ। सरकारको कामको कारण गरे हुने रहेछ भन्ने आशा लाग्दो वातावरण सिर्जना भइरहेको बेला प्रधानमन्त्रीको राजीनामा मागिनु भ्रष्टाचार र जनताको पक्षमा सञ्चालित अभियान रोक्ने मनसाय भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। 10 पुसमा एमाले समेतको प्रस्तावमा प्रचण्ड प्रधानमन्त्री भएको भन्दै आचार्यले संकुचित राजनीतिक मानसिकताको साथ राजीनामा मागेर संसद अवरुद्ध गर्नु सुशासन, समृद्धि र सामाजिक न्यायका पक्षमा सरकारले चालेका कदमको विरोध र सिङ्गो संसदको नै अपमान हुन जाने तथ्य समेत हेक्का राख्नुपर्ने बताउनु भएको छ। विवादित अभिव्यक्ति दिएर पनि सच्याउनलाई कुनै समय नलगाउने पात्रका रूपमा परिचित हुनुहुन्छ प्रधानमन्त्री प्रचण्ड। कतिपयले दाहाललाई कुरा नलुकाउने, नपचाउने स्पष्ट व्यक्तिका रूपमा लिने गरेका छन्, तर कहिलेकाहीँ आफ्नै बोलीका कारण सत्ता नै धर्ममा पुग्ने सम्मका चुनौतीहरू प्रचण्डले भोग्दै आउनु भएको छ। पछिल्लो समय यस्तै परिस्थिति बनेको छ। प्रचण्डको पछिल्लो अभिव्यक्तिका कारण प्रतिपक्षीय दलले राजीनामा माग गरेर संसद अवरुद्ध गरेको छ। सत्तापक्ष भने प्रधानमन्त्री प्रचण्डले संसदको स्पष्टीकरण दिएर सफल अवतरणको प्रयासमा छ। एक रिपोर्ट। आफूलाई प्रधानमन्त्री बनाउनका लागि भारतीय नागरिक प्रीतम सिंहले कहिले दिल्ली धाएर त कहिले काठमाडौँमा सहयोग गरेको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्ति अहिले राजनीतिको हट केक बनेको छ।
सरकारलाई अप्ठ्यारोमा पार्ने मौका कुरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका लागि त यो संसद अवरुद्ध गर्ने र प्रधानमन्त्रीको राजीनामा माग्ने बलियो आधार बनेको छ। एमाले प्रधानमन्त्रीको राजीनामा माग्दै संसद अवरुद्ध गरेको छ। प्रचण्डको अभिव्यक्तिलाई लिएर राजनीतिक क्षेत्रका जानकार र कूटनीतिज्ञहरूले पनि गम्भीर प्रश्न उठाएका छन्। पहिलो पटक प्रधानमन्त्री बन्दा भारतप्रति निकै नै आक्रोशित देखिने गरेका दाहाल तेस्रो पटक भने बढी नै लचिलो बनेको उहाँको पछिल्ला अभिव्यक्तिहरूले स्पष्ट पारिसकेका छन्। उदेक लाग्दो त के छ भने प्रधानमन्त्री प्रचण्डले यस्तो गैर जिम्मेवार अभिव्यक्ति भारतीय राजदूत नवीन सिंह श्रीवास्तव समेत उपस्थित कार्यक्रममै सार्वजनिक भएको हो। एमाले संसदीय दलको आकस्मिक बैठक बोलाएर प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसदलाई चल्न नदिने निर्णय समेत गरेको छ। यो चाहिँ उहाँले राजीनामा गर्नुपर्छ भनेर अपिल गरेका छौँ। जनतालाई यसको पक्षमा चाहिँ हामीले चाहिँ यो नेपालको रक्षाको, नेपालको संविधानको, कानुनी राज्यको, हाम्रो व्यवस्थाको पक्षमा चाहिँ जनताले लडेर लिएर आएको यो व्यवस्था हो। त्यसकारणले यसको पक्षमा चाहिँ सिङ्गो देश एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो आग्रह पनि हो र हामीले सदनमा पनि सडकमा पनि सबै ठाउँमा चाहिँ यो प्रधानमन्त्रीले जे अभिव्यक्त गर्नुभएको छ त्यो चाहिँ नेपाल र नेपालीको विरुद्धमा छ। तेस्रो पटकको कार्यकालमा प्रधानमन्त्री प्रचण्डको यो अभिव्यक्तिले सरकार गठनमा भारतीय चासो र हस्तक्षेप झनै प्रष्ट भएको छ। तर पहिलो पटक प्रधानमन्त्री भएर बाहिरिरहँदा भारततर्फ इङ्गित गर्दै सिधै प्रभुसँग वार्ता गर्ने अभिव्यक्ति दिएर चर्चा आउनुभएका दाहालको यो अवधिमा भारतप्रतिको झुकावका प्रशस्त उदाहरण सार्वजनिक भइसकेका छन्। कहिले भारतका लागि कम्फर्टेबल सरकार त कहिले प्रीतम सिंहको योगदान ठूलो रहेको अभिव्यक्तिले दाहाल भारतप्रतिको झुकाव प्रष्ट भइसकेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर एमाले संसद अवरुद्ध पार्दै राजीनामा माग गरे पनि सत्ता गठबन्धनको बैठकले एमालेको कदम असंसदीय रहेको भन्दै राजीनामा दिन नपर्ने र संसदको फेस गर्ने तयारी गरेको छ। राष्ट्रघाती कदम चाल्नुभयो कि उहाँले जस्तो दुई पटक संसद विघटन गर्नुभयो कि उहाँले जस्तो राष्ट्रपतिलाई दुरुपयोग गरेर चाहिँ नेपाली नागरिकलाई अनागरिक बनाएर नागरिकता विधेयक चाहिँ पुरै निष्क्रिय बनाएर चल्नुभयो कि उहाँले जस्तो यति ओम्नी वाइड बढी होइन बालटार चाहिँ जग्गा प्रकरण अथवा गोकर्ण रिसोर्ट होस् कि उहाँ गिरिबन्धु टी स्टेट होस् अथवा जलहरी यस्ता सयौँ काण्ड संस्था भ्रष्टाचार गर्नुभयो के गर्नु भएर चाहिँ राजीनामा दिनुपर्ने के भ्रष्टाचार विरोधी अभियान चलाइयो सुशासन समिति सामाजिक न्यायको नेतृत्व गर्नुभयो त्यस कारणले राजीनामा दिनुपर्छ भन्ने एमालेको छ भने त्यो एमाले कुरा एमाले जे सोच्यो त्यही त हामीले गर्न सक्दैनौँ। प्रतिनिधि सभाको बैठक सुरु भएको झन्डै 6 महिना भयो। पुस 26 गते बसेको पहिलो बैठक यता 2वटा अधिवेशन भएका छन् तर अहिलेसम्म एउटै कानुन बन्न सकेका छैनन्। अति आवश्यक विधेयक दर्ता भएकै छैनन्। प्रतिनिधि सभाको दोस्रो कार्यकालको अहिलेसम्मको अवधिलाई हेर्दा महत्त्वपूर्ण काममा प्रवेश गर्न सकेको देखिँदैन। यी तमाम महत्त्वपूर्ण विषयहरूमा केन्द्रित हुनुपर्ने दलहरूले संसदलाई ससाना कुरामा अल्झाएर निकम्मा बनाइरहेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सत्ता गठबन्धनले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको कारण प्रधानमन्त्रीबाट राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले कुनै बेलाको प्रसङ्गमा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीले राजीनामा दिन नपर्ने निष्कर्ष निकालेको हो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु असंसदीय भएको ठहर गरिएको जानकारी दिनुभएको छ। बैठकले राजीनामा दिनु नपर्ने तर संसदको सामना गर्ने निर्णय गरेको पनि पाण्डेले बताउनु भएको छ। गरेको यो निर्णय असंसदीय निर्णय हो। संसदीय प्र्याक्टिसमा प्रधानमन्त्रीले बोलेको कुरामा कसैलाई आपत्ति भयो भने संसदमा आवाज उठाउन पाइन्छ र उहाँहरूले भन्नुपर्छ प्रधानमन्त्रीज्यू तपाईले के बोले हो, हामी सांसदले प्रधानमन्त्री बनाउने हो, नेपालको संसदले प्रधानमन्त्री बनाउने हो कि तपाईलाई भारतले चाइनाले कसले बनाइदिने हो भनेर सोध्नुपर्ने विषय हो। तर उहाँले हतारमा प्रधानमन्त्रीको पनि कुरै नसुनिकन कुन सन्दर्भमा के कुरा गर्नुभएको थियो भन्ने कुरा पुरै नसुनिकन उहाँले राजीनामा माग गर्ने जो निर्णय गर्नुभएको छ, हामी गठबन्धन दलका सबै बसेर छलफल गरेर राजीनामा दिनु नपर्ने निर्णय गर्यौं र संसद फेस गर्ने निर्णय। सत्ता गठबन्धनको बैठकले मिटर ब्याज विरुद्ध सम्बन्धी अध्यादेशमा रहेको समस्याको बारेमा गठबन्धन दलबीच छलफल गरी चाँडै नै संसदबाट पास गर्ने निर्णय पनि गरेको नेता पाण्डेले बताउनु भएको छ। बैठकमा कांग्रेस सभापति शेरबहादुर देउवा, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरूको पनि सहभागिता रहेको थियो। त्यसैगरी जनमत पार्टीका सेके राउत, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता चौधरी, कांग्रेस उपसभापति तथा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ,
माओवादी केन्द्रका महासचिव देव गुरुङ र प्रमुख सचेतक हितराज पाण्डे सहभागी हुनुहुन्थ्यो। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक गरेको छ। एसई को नतिजामा गत वर्षभन्दा सुधार भएको छ। राष्ट्रिय परीक्षा बोर्डले बिहिबार सार्वजनिक गरेको नतिजामा माथिल्लो जीपीए ल्याउनेको संख्या बढेको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले एसई को नतिजा गत वर्षभन्दा सुधार भएको जानकारी दिनुभयो। उहाँका अनुसार 3.6 देखि 4 जीपीए ल्याउनेको संख्या गत वर्ष 9,633 जना रहेकामा यस वर्ष 22,475 जना पुगेको छ। त्यस्तै 3.2 देखि 3.60 जीपीए ल्याउने परीक्षार्थीको संख्या गत वर्ष कुल परीक्षार्थीको 8.4% रहेकोमा यस वर्ष बढेर 11.36% पुगेको छ। यस वर्ष माथिल्लो रेन्जको जीपीए ल्याउनेको संख्या गत वर्षभन्दा बढिरहेको छ। अध्यक्ष शर्माले कोभिड-19 को महामारी सकिएपछि विद्यार्थीले पढ्ने समय पर्याप्त भएकाले नतिजामा सुधार भएको बताउनुभयो। गत चैतमा सम्पन्न परीक्षामा कुल 4,85,396 विद्यार्थीको सहभागिता थियो। विद्यार्थी टोटल 14.10% हो। अहिले 14.92% छ। यो पनि माथिल्लो ग्रेडमा बढ्दो क्रममा छ। यसै गरी गत वर्ष को 3.2 देखि 3.6 ल्याउने 41,627 त्यो प्रतिशतमा हामी हेऱ्यौँ भने 8.40 हो। अहिलेको 11.36% छ। गत वर्षको भन्दा यो माथिल्लो ग्रेड ल्याउने विद्यार्थी बढेको छ। यसै गरी 3.6 देखि 4 ल्याउने जीपीए ल्याउने 9,633 त्यो यो टोटल विद्यार्थी सङ्ख्याको 1.94% छ। राउन्ड फिगरमा 2%, अहिले करिब 5% छ। यसैले गर्दा माथिल्लो ग्रेड प्राप्त गर्ने विद्यार्थी सङ्ख्या बढेको छ र यो परीक्षामा 431 जना परीक्षाका विद्यार्थीहरूको परीक्षा रद्द गरिएको छ र 290 जना 90 जना परीक्षार्थीको परीक्षा स्थगित गरिएको छ। बोर्डले अन्तिम पटक 2072 सालको पद्धति अनुसार नतिजा प्रकाशित गरेको हो। उक्त प्रणाली अनुसार सैद्धान्तिक र प्रयोगात्मकको जोडेर 35% अङ्क ल्याए पनि विद्यार्थी उत्तीर्ण हुने व्यवस्था छ। सार्वजनिक नतिजामा 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थी 22,475 छन्। यस्तै 3.2 देखि 3.6 जीपीए ल्याउने विद्यार्थी सङ्ख्या 55,069 छ। 2.80 देखि 3.2 जीपीए ल्याउनेको सङ्ख्या 72,362, 2.4 देखि 2.8 जीपीए ल्याउने विद्यार्थीको सङ्ख्या 89,331, 2 देखि 2.4 जीपीए ल्याउने विद्यार्थीको सङ्ख्या 1,02,293 रहेको छ। त्यसै गरी 1.6 देखि 2 जीपीए ल्याउने विद्यार्थीको सङ्ख्या 88,447, 1.2 देखि 1.6 जीपीए ल्याउने 38,770 जना छन् भने 0.8 देखि 1.2 जीपीए ल्याउने विद्यार्थीको सङ्ख्या 2,200 रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता उद्धव थापा नियुक्त हुनु भएको छ। प्रदेश प्रमुख परशुराम खापुङले बिहिबार नेपाली कांग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री नियुक्त गर्नु भएको हो। थापाले प्रदेश सभाका 47 सदस्यको समर्थन रहेको भन्दै बिहिबार साँझ प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेपछि नियुक्तिले पूर्णता पाएको हो। थापाले आफ्नो दलका 29 प्रदेश सभा सदस्य, माओवादी केन्द्रका 12 जना, नेकपा एकीकृत समाजवादीका 4 जना, जनता समाजवादी पार्टीका 1 जना र सभामुख बाबुराम गौतमको आफूलाई समर्थन रहेको भन्दै हस्ताक्षर सहितको दाबी पेश गर्नु भएको थियो।
प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168(2) बमोजिम 2 वा 2 भन्दा बढी दलका तर्फबाट दाबी पेश गर्न 5 बजेसम्मको समय दिनुभएको थियो। कोशीमा सरकार गठनको लागि 47 सांसदको साथ चाहिन्छ। थापालाई मुख्यमन्त्री बनाउन कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका 13 सभामुख सहित नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसदको समर्थन छ। सभामुखलाई जोड्दा मात्र गठबन्धनलाई आवश्यक 47 सांसद पुग्दछ। त्यसपछि एमाले सभामुख दलविहीन अवस्थामा रहने भएकाले सरकार गठनमा गणना गर्नु संविधान विपरीत भएको भन्दै प्रदेश प्रमुखको ध्यानाकर्षण गराइसकेको छ। असार 15 गते एमालेका हिक्मत कार्कीले विश्वासको मत लिन नसकेपछि सरकार ढलेको थियो। त्यसपछि गठबन्धन दलले सरकार गठनमा दाबी पेश गरेर नेतृत्व सम्हाल्ने भएको हो। यसअघि बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने गरी प्रस्ताव पेश गर्न संघबाट निर्देशन दिएको थियो। तर नेकपा एमाले भने सरकार गठनको दाबीमा सभामुखले समेत हस्ताक्षर गरेर संविधानकै उल्लङ्घन गरेको भन्दै गैर कानुनी नियुक्ति विरुद्ध कानुनी उपचार खोज्ने बताएको एमालेको भनाइ छ। सरकारले स्थानीय तहमा कटौती गरेको वित्तीय समानीकरण अनुदानको रकम मध्ये 40% रकम हस्तान्तरण गर्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। गत वैशाख 2 गतेको मन्त्री परिषदको बैठकले 2079-80मा स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी अन्तिम किस्ताको वित्तीय सम्मानीकरणको अनुदानको रकम 50% कटौती गरेको थियो। तर बिहिबार बसेको मन्त्री परिषदको बैठकले भने 5 अर्ब 9 करोड रुपैयाँ मध्ये 40% रकम स्थानीय तहलाई हस्तान्तरण गर्ने निर्णय भएको सरकारका प्रवक्ता रेखा शर्माले बताउनुभयो। अनुदानको जो रकम थियो त्यसको त्यहाँ हामीले कटौती गरेका थियौँ। 50% कटौती गरिएको थियो वैशाखको क्याबिनेटको बैठकबाट र हाललाई त्यसबाट यो जुन 50% पैसा अनुसार जुन 5 अर्ब 9 करोड रुपैयाँ जुन दिनुपर्ने हो त्यसको चाहिँ हामीले अहिले 40% रकम स्थानीय तहलाई हस्तान्तरण गर्ने भनेर निर्णय भएको छ। आजको हाम्रो क्याबिनेटको बैठकको निर्णय पनि यही नै हो। यस्तै सरकारले विद्युत प्रसारण लाइन तथा सब स्टेशनका लागि सिन्धुपाल्चोक, पाल्पा तथा नवलपरासी, बर्दघाट, सुस्तापूर्व जिल्लाको जग्गा प्राप्त गर्न स्वीकृति दिएको छ। एसियाली विकास बैंकबाट विभिन्न प्रयोजनका लागि 350 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय सरकारले गरेको छ। एक फरक प्रसङ्गमा प्रवक्ता शर्माले पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिने स्पष्ट पार्नुभयो। यस विषयमा प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने भन्दै उहाँले बेकारको विषय संसदमा उठाउनु पर्ने आवश्यकता नै नरहेको जिकिर गर्नुभयो। यसलाई आधार बनाएर प्रधानमन्त्रीज्यूले त्यहाँ त्यस्तो अन्यथा विषय लाग्नु बोलेको कुरा पनि हामीलाई त्यस्तो लाग्दैन र प्रधानमन्त्रीज्यूले विभिन्न ढङ्गले प्रधानमन्त्री बनाउन लाग्नुभएको भन्ने कुरा त्यो पनि धेरै पहिलेको विषयमा उहाँलाई उल्लेख गर्नुभएको हो। जो व्यक्ति उहाँ आजका दिनसम्म आइसक्दाखेरिमा त्यो सम्बन्धित व्यक्तिले जसरी मिडियामा बोलिसक्नु भएको छ त्यो विषय पनि बेकार यो उठाउनु पर्ने विषय होइन भन्ने नै प्रमाणित भएको छ। त्यसकारण यो विषयले प्रधानमन्त्रीको राजीनामा भन्ने कुरा त सोच्न सकिने विषय पनि होइन, राजीनामा दिनुहुन्न। मन्त्री शर्माले यस्ता विषयमा प्रधानमन्त्रीको राजीनामा सोच्न नसकिने उल्लेख गर्नुभयो। नेपाली कांग्रेसले बोलाएको जिल्ला सभापतिहरूको भेलामा पार्टीको रूपान्तरण बारे छलफल भइरहेको छ। बिहिबारदेखि पार्टी केन्द्रीय कार्यालय सानिपामा सुरु भेलामा जिल्ला सभापतिहरूले पार्टीको रूपान्तरण प्रक्रियाको खाका स्पष्ट पार्न नेतृत्वलाई आग्रह गरेका छन्। उनीहरूले अहिले उठिरहेको रूपान्तरणको कुरा गुटको कि पार्टीकै, यसमा कसलाई समेट्ने हो भन्दै प्रश्न समेत गरेका थिए। कांग्रेस सरकारमा भए पनि नागरिकले अनुभूति गर्न नसकेको जिल्ला सभापतिहरूको भनाइ थियो। उनीहरूले पार्टीको गतिविधिहरू शिथिल हुन थालेको भन्दै नेतृत्वको ध्यानाकर्षण पनि गराएका छन्। पार्टीलाई पुनः जागरण गर्नको लागि विशेष कार्यक्रम ल्याउनु पर्ने जिल्ला सभापतिहरूको भनाइ रहेको कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभएको छ।
मन्त्री नै रहनुभएका पार्टी सभापतिहरूले मन्त्रीलाई परेका अप्ठ्याराका बारेमा राख्नुभएको छ। मन्त्री हुनु नभएका मान्य सदस्य मात्रै रहनुभएका पार्टी सभापतिहरूले सरकारसँगको समन्वय नभएको गुनासो राख्नुभएको छ। सँगसँगै पार्टी सभापतिहरूले पार्टीका कार्यक्रमहरूमा केही शिथिलता आएको हुनाले केन्द्रमा अब आसन्न बैठकले यस विषयमा पनि दरिलो ढङ्गबाट छलफल गरोस्, गहिरो ढङ्गबाट यसलाई छलफल गरोस्, विश्लेषण गरोस् र पार्टीलाई पुनर्ताजा गर्नका लागि विशेष कार्यक्रम ल्याओस् भन्ने पार्टी सभापतिहरूको धारणा छ। जिल्ला सभापतिहरूको बैठकमा क्रियाशील सदस्यता र कांग्रेस सदस्यताको वितरण, नवीकरण र अभिलेखीकरणको विषय एजेन्डा रहेको छ। यस्तै पार्टीले विधान बमोजिम गर्नुपर्ने पार्टीका विभिन्न तहका सम्मेलनका विषय र पार्टी सञ्चालन तथा व्यवस्थापन लगायतका अन्य विविध सांगठनिक विषय बैठकको एजेन्डा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको ज्वरो खेल्ने पहिलो काम भएकोले अहिले सरकारले भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गरेको बताउनु भएको छ। बिहिबार डडेलधुरा सदरमुकाममा पार्टीले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै सभापति लामिछानेले भ्रष्टाचारको फाइल खोले जस्तो गरेर बन्द नगर्न सरकारलाई चेतावनी समेत दिनुभयो। सरकारले भुटानी शरणार्थी प्रकरणका हाङ्गाबिगा मात्रै जेल पठाएको तर जरालाई पठाउन नसकेको सभापति लामिछानेको भनाइ छ। उहाँले भुटानी शरणार्थी काण्डमा केही मान्छेहरू थुनिए पनि जनताहरूले भने त्यो काण्डको ज्वरोसम्म पुगेको हेर्न चाहेको उल्लेख गर्नुभयो। जनतालाई जिस्क्याउनका लागि मात्र फाइल खोले जस्तो गरिएको हो भने 2084 सालपछि त्यो नटेक्ने उहाँको दाबी छ। अन्त्य गर्ने पहिलो मुद्दा बोकेर आएका हौं। यहीबाट सरकारलाई भन्न चाहन्छु, फाइल खोले जस्तो गरेर बन्द गर्ने कुनै षड्यन्त्र गर्नुभएको छ भने त्यो षड्यन्त्र 84 सम्म त जसो तसो चल्ला, 84 पछि टिक्नेवाला छैन। त्यसकारणले जिस्क्याउनका लागि फाइल खोले जस्तो नगर्नु होला। नेपाली जनताले ध्यान दिएर हेरेका जरालाई जेल पठाउन बाँकी नै छ र नेपाली जनता जरो कुरेर बसेका छन्। म विश्वास गर्न चाहन्छु, म सरकारलाई शंकाको सुविधा दिन चाहन्छु कि सरकारले खोलेको फाइललाई अन्त्यसम्म पुर्याउने आँट गरोस्, साहस गरोस्। हामी प्रतिपक्षमा छौं, तर प्रतिपक्षमा छौं भन्दैमा हामी पर्मानेन्टली विरोध गर्नका लागि एकदम स्थायी विरोधी भएर बसेका छैनौं। सभापति लामिछानेले आफूहरू प्रतिपक्षमा रहेको भए पनि सरकारका राम्रा कामको प्रशंसा गर्ने पनि स्पष्ट पार्नुभयो। बिहिबार बसेको अर्थ समितिको बैठकमा रासायनिक मलको सम्बन्धमा छलफल भएको छ। छलफलमा कृषि मन्त्री डाक्टर बेदुराम भुसालले रासायनिक मल खरिद ऐन र खरिद नियमावली संशोधन गर्न आवश्यक रहेको बताउनु भएको छ। रासायनिक मल खरिद प्रक्रियाको टेन्डर 45 दिन रहेकोमा अब 15 दिन राख्ने गरे मन्त्रालयले प्रस्ताव अघि बढाएको मन्त्री भुसालले जानकारी गराउनु भएको छ। दिनको जुन चाहिँ त्यो टेन्डरको समय छ नि, त्यसलाई हामीले चाहिँ 15 दिन गरौँ भनेर प्रस्तावित गरेका छौँ। त्यसमा मान्यज्यूको सहयोग चाहिन्छ छोटो बनाउनका निम्ति। तदनुरूप नियमावलीमा पनि संशोधन गरौँ भन्ने हाम्रो प्रस्ताव छ। हामीले औपचारिक रूपमा प्रस्ताव मन्त्रालयबाट अगाडि बढाइसकेका छौँ। यो एउटा काम चाहिँ आगामी दिनमा नियमित बनाउनका निम्ति, सुनिश्चित गर्नका निम्ति, आपूर्तिलाई चाहिँ नियमित र सुनिश्चित गर्नका निम्ति। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले समयमाने किसानहरूलाई रासायनिक मल उपलब्ध गराउन नसके समितिको छलफलको सार्थकता नरहने पनि उल्लेख गर्नु भएको छ। त्यो न्याय दिएको कुनै अर्थ छैन। अहिले मलको बारेमा छलफल चलिराखेको छ। अब हामीले छलफलमा मात्रै समय दिएर हामीले कृषकलाई अहिलेको सिजनमा मल दिन सकेनौँ भने यो छलफलको कुनै सार्थकता हुन्न। यसैगरी एमालेका सांसद विष्णुप्रसाद पौडेलले मल आपूर्तिमा विद्यमान समस्या समाधानको निम्ति प्रभावकारी कदम चाल्न सरकारलाई सुझाव दिनु भएको छ र त्यसको प्रत्यक्ष असर कृषि उत्पादनमा पर्ने, जनताको जीवनमा पर्ने जुन स्थिति छ यसलाई शीघ्र अन्त्य गर्नका निम्ति तत्काल गर्नुपर्ने, तत्काल चाहिँ यो मल आपूर्तिमा विद्यमान समस्या समाधानका निम्ति चाल्नुपर्ने कदमहरूका लागि प्रभावकारी रूपमा कदम चालियोस्। म दोहोऱ्याएर भन्न चाहन्छु, हाम्रो प्रभावकारी माग कति हो त्यसको चाहिँ अध्ययनको आधारमा त्यसको चाहिँ माग एकिनुहोस्। अर्थ समितिका ज्येष्ठ सदस्य सभापति विनोद कुमार चौधरीले मल खरिद र वितरणको विषयमा सबै पक्ष गम्भीर हुन आवश्यक रहेको टिप्पणी गर्नुभयो।
नेपालमा नै रासायनिक मल उत्पादन गर्ने उद्योग स्थापना गर्ने विषयमा सरकारले ध्यान दिनुपर्ने उहाँको सुझाव छ। G2G बेसिसमा नेपाल ओइल कर्पोरेसन मार्फत आउँछ, डिस्ट्रिब्युसन भइरहेछ। त्यो त कुनै कसैलाई सबै चिज त फ्री बाँड्ने होइन होला भन्दाखेरि त्यसको हातले पनि एउटा रेभिन्यू छ, एउटा चाहिँ त्यसको रिभल्भिङ फन्ड छ। त्यो यसलाई त एउटा चाहिँ के भने यसको आपूर्तिको सिस्टम, यसको फाइनेन्सिङको सिस्टम पनि इन्टरनली बिल्ड हुनु पर्यो नि त। र त्यसमा यदि केही अंश सरकारले चाहिँ यदि अनुदान दिने हो भने त्यो कति दिने हो, यसलाई कसरी एउटा भायबल र सस्टेनेबल सिस्टमको रूपमा यसलाई डेभलप गर्ने। समितिले अर्को बैठकमा प्रधानमन्त्री र अर्थमन्त्रीसँग मल आपूर्तिको बारेमा भएको प्रगति र आगामी कार्ययोजना बारे जानकारी लिने तयारी गरेको छ। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले वनको जग्गामा नेताहरूको आँखा लाग्ने गरेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री महतोले वनको जग्गामा नेताहरूको आँखा लाग्ने गरेको बताउनु भएको हो। नेताहरूले वनको जग्गा किन्नका लागि दबाव दिने गरेको उहाँको आरोप थियो। वनसँग सरकार राख्ने जलविद्युत परियोजनाका फाइल ल्याउन आफूले निर्देशन दिएको भए पनि आफ्नो टेबलमा हालसम्म फाइल नआइपुगेको भन्दै महतोले डिएफओले समेत मन्त्रीको कुरा नसुन्ने खुलासा गर्नुभयो। कुरा गर्दा गर्दै व्यापारी गएर लेनदेनको कुरा गर्दा गर्दै भने डिएफओले काम गर्ने गरेको उहाँको भनाइ थियो। मन्त्री महतोले हरेक प्रदेशले छुट्टै वन नीति बनाएको भन्दै सङ्घ र प्रदेश सरकारका बीचमा समन्वय नहुँदा काम गर्न गाह्रो भएको दुखेसो गर्नुभयो। वन नीतिहरू बनाएको छ, न हामीसँग कुनै समन्वय गरेको छ, न हामीसँग भएको के डबल के हुन्छ नि डबल उसमा गइरहेछ। हामीसँग एउटा कुरो छ, उहाँहरूले अर्को कुरो बनाइसकेपछि न उहाँले कार्यान्वयन गर्न सकिरहेछ न हामीले गर्न सकिरहेछ। त्यो यति कन्फ्युजन्सहरू छ त्यहाँ। जबसम्म त्यो अस्पष्ट रूपमा त्यो कानुनहरू निर्माण गरेको त्यो आउँदैनन् तबसम्म हामी एकअर्कालाई दोष लगाउँदै काम केही पनि गर्ने स्थितिमा हामी छैनौँ। काठ तौलिने सूत्रका कारण नेपालको काठ बिक्री हुन नसकेको भन्दै उहाँले यस सम्बन्धमा निर्णय गर्न मन्त्रालयले एउटा समिति निर्माण गरेको जानकारी दिनुभयो। निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संविधानको मर्म र भावना विरुद्ध भएको भन्दै राजनीतिक वृत्तबाट विरोध भएको छ। निर्वाचन आयोगले सरकारलाई पठाएको निर्वाचन सम्बन्धी मसौदामा संविधानको बर्खिलाप हुने गरी पुरानै व्यवस्था गरेको भन्दै विरोध भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी अर्थ तथा योजना विभाग प्रमुख तथा पूर्व सांसद बिन्दा पाण्डेले मसौदालाई संविधानको धारा 38 को उपधारा 4 लाई सम्बोधन गर्न नसकेको टिप्पणी गर्नु भएको छ। उहाँले संविधानले प्रदत्त गरेको राज्यका सबै निकायमा समावेशी महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हकलाई निर्वाचन सम्बन्धी विधेयकले सुरक्षित र सुनिश्चित गर्न नसकेको दावी गर्नुभयो। त्यो अनुसार कानुन बन्छ, तर अस्ति अन्तिममा आउँदाखेरिमा हामीले चाहिँ अनौपचारिक हिसाबले फेरि सुन्यौँ। यो चाहिँ नि फेरि पनि उहाँहरूले चाहिँ संविधानको धारालाई सम्बोधन गर्दै हुनुहुन्न। अब केही नेताहरूले गएर 1 तिहाई भन्दा चाहिँ गर्न सकिँदैन है भनेको कारणले गर्दाखेरि अब 1 तिहाई राख्दै हुनुहुन्छ भन्ने भएपछि हामीले फेरि पनि कम्तीमा पनि संवैधानिक आयोगले संविधानको होइन सम्मान गर्नुहोस् र संविधानको प्रावधान अनुसारको मस्यौदा बनाएर तपाईँहरूले नेपाल सरकारलाई दिनुहोस्। संविधानको धारा 38 को 4 मा राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ भन्ने उल्लेख छ। त्यसैगरी धारा 47 मा मौलिक हक कार्यान्वयनका लागि राज्यले आवश्यकता अनुसार संविधान प्रारम्भ भएको मितिले 3 वर्षभित्रमा कानुनी व्यवस्था गर्नेछ भन्ने उल्लेख छ। संविधानको मौलिक हकमा व्यवस्था भएका प्रावधानलाई 3 वर्षभित्र आवश्यक कानुनी बनाई कार्यान्वयनमा लैजानुपर्ने संविधानकै बाध्यात्मक व्यवस्थाको पनि पालना नभएको भन्दै समय समयमा यसबारे टिप्पणी हुँदै आएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
नेपाल सरकारले चालु आर्थिक वर्षमा 1,70 अर्ब रुपैयाँ विदेशी सहायताको प्रतिबद्धता प्राप्त गरेको छ। सरकारले आफ्नो खर्च व्यवस्थापनको लागि महत्त्वपूर्ण स्रोतका रूपमा लिएको बाह्य सहायतामा 40,67 करोड अनुदान र 1,29 अर्ब रुपैयाँ ऋण सहयोगको प्रतिबद्धता पाएको हो। एक रिपोर्ट। बहुपक्षीय तथा द्विपक्षीय दार्ती निकायहरूबाट विभिन्न आयोजनाका लागि नेपालले यो प्रतिबद्धता पाएको हो। चालु आर्थिक वर्षको बजेटमा सरकारले 2,97 अर्ब 72 करोड वैदेशिक सहायता लिने उल्लेख गरेको थियो। आर्थिक वर्षको 11 महिनामा झण्डै पाउने 2 खर्बको प्रतिबद्धता प्राप्त भएको छ। विदेशी सहायताको प्रतिबद्धता अनुसार आयोजना कार्यान्वयन हुँदै गर्दा किस्तामा विदेशी सहायता रकम नेपाललाई प्राप्त हुँदै जान्छ। गत जेठ 15 मा अर्थमन्त्री प्रकाश शरण महतले सार्वजनिक गरेको आगामी वर्षको बजेटमा पनि नेपाल सरकारले 2,62 अर्ब 89 करोड रुपैयाँ विदेशी सहायता जुटाउने उल्लेख गरेको छ। अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा मुलुक र संस्थागत गरी 10वटा निकायले नेपाललाई अनुदान सहायता दिने प्रतिबद्धता जनाएका छन्, जसमा जापानको जाइकाबाट 2 अर्ब 35 करोड, युरोपियन युनियनबाट 3 अर्ब 37 करोड, स्विजरल्यान्डबाट 79 करोड, कोरियाबाट 2 अर्ब र एडबीबाट 4 अर्ब 4 करोड रुपैयाँ अनुदानको प्रतिबद्धता भएको छ। त्यस्तै बेलायतले 19 अर्ब 66 करोड, नर्वेले 2 अर्ब 57 करोड, फिनल्यान्डले 2 अर्ब 54 करोड, संयुक्त राष्ट्रसङ्घले 55 करोड र विश्व बैंकले 2 अर्ब 60 करोड रुपैयाँ अनुदान दिने भएका छन्। ऋण सहायता प्रदान गर्ने प्रतिबद्धता जनाउनेमा 3वटा दार्ती निकायहरू रहेका छन्। विश्व बैंकले 81 अर्ब 34 करोड, जाइकाले 14 अर्ब 20 करोड र एडबीले 34 अर्ब 36 करोड रुपैयाँ ऋण दिने बताएका छन्। प्रतिबद्धता आएको ऋणमध्ये सबैभन्दा धेरै शिक्षा क्षेत्रमा खर्च हुनेछ। त्यसपछि सडक, सूचना, प्रविधि, ऊर्जा, वातावरण र कृषिमा ऋण लिँदैछ। अनुदान प्रतिबद्धताको सूचक हेर्ने हो भने सबैभन्दा धेरै शान्ति सुरक्षाको क्षेत्रमा आएको छ। त्यसपछि महिला सशक्तिकरण, सिँचाइ, खानेपानी र रोजगारी सिर्जनामा प्रतिबद्धता आएको अर्थ मन्त्रालयले जानकारी दिएको छ। नेपालमा वैदेशिक सहायताको इतिहास लगभग 90 वर्ष लामो देखिन्छ। विक्रम सम्वत 1991 मा राणाकालमा ब्रिटिस सरकारको अनुदानमा सुन्दरी जलविद्युत गृह निर्माण भएको समयदेखि नै नेपालमा वैदेशिक सहायताको आरम्भ भएको मानिन्छ। पछिल्लो समय नेपालले अन्तर्राष्ट्रिय विकास साझेदारबाट पाउने सहयोगमा ऋणको मात्रा बढ्दै जाँदा अनुदान भने घट्दो छ। अर्थ मन्त्रालयले सार्वजनिक गरे विकास साझेदार प्रतिवेदन DCR-ले दार्ती निकाय तथा देशले नेपाललाई दिने ऋणको मात्रा बढाउँदै लगेको तर अनुदान भने घटाएको देखाएको हो। 10 वर्ष अघिको तुलनामा ऋण सहायता झन्डै 10 गुणासम्मले बढेको र अनुदान 38% घटेको देखिएको छ। मागेर धनी भइदैन भने जस्तै विदेशी सहायताले मात्र मुलुकले समृद्धि हासिल गर्छ भन्न सकिँदैन। त्यसका लागि आन्तरिक स्रोत, साधन र क्षमताको उपयोग बढाउनु पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि सन्दीप शर्माको रिपोर्ट। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधान र कानुनको प्रतिकूल हुने गरी कुनै पनि विज्ञापन गर्न नपाइने स्पष्ट पार्नु भएको छ। बेभर राष्ट्रिय विज्ञापन नीतिको मस्यौदा सम्बन्धमा सरकारवालासँगको छलफल कार्यक्रममा मन्त्री शर्माले संविधान र कानुनले गरेको व्यवस्थाको प्रतिकूल हुने गरी विज्ञापन गर्न नपाइने स्पष्ट पार्नु भएको हो। उहाँले पछिल्लो समय डिजिटल माध्यममा औषधिको समेत विज्ञापन गर्ने गरेको भन्दै यसले मानव स्वास्थ्यमा समस्या नै देखा परेको उल्लेख गर्नुभयो। उहाँले विज्ञापन गर्न पाइने र नपाइने विषय, वस्तु र उत्पादन स्पष्ट हुनुपर्ने र यसमा कडाई हुनुपर्ने दावी गर्नुभयो। यद्यपि यस सम्बन्धमा कानुनी व्यवस्था भए पनि कानुनी दायरा र सजायको पाटो भने कमजोर भएको उहाँको तर्क छ। कुराहरू पनि छन् भन्ने देखिन्छ। यो गर्यो भने लगायो भने सन्चो हुन्छ मात्रै भने त बरु अलिअलि बिग्रिन्थ्यो होला, खायो भने सन्चो हुन्छ भनेर भन्दाखेरिमा र तिनी अझ डिजिटल माध्यममा आएका तिनी विज्ञापनले गर्दाखेरिमा औषधिको सेवन पनि गर्ने गरेर देखिएछ। त्यसकारणले गर्दाखेरि के कुरा विज्ञापन गर्न पाइन्छ, के कुरा पाइँदैन भन्ने कुरामा पनि अलि बढी स्ट्रिक्टली हुन जरुरी हुन्छ कि मानव स्वास्थ्यका हिसाबले एउटा कुरा। र अर्को कुरा हाम्रो फेरि हामीले संवैधानिक र कानुनी रूपमा गरेको व्यवस्था, त्यो व्यवस्था प्रतिकूल हुने गरे पनि विज्ञापन गर्न पाइँदैन। त्यो कुरा लेखेको पनि तपाईँको आचार संहिता पनि छ, विज्ञापन ऐनमा पनि छ, सबैमा छ, तर त्यो भइराखेका छन्। त्यसको कानुनी दायरा, कानुनी सजायको पाटो अलिक कमजोर जस्तो मलाई लाग्छ। उहाँले अनलाइन सपिङका सम्बन्धमा छलफल गरिरहेको भन्दै यसका लागि पनि कानुन बनाइने बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट पास गर्न बोलाइएको काठमाडौँ महानगरपालिकाको नगरसभा स्थगित भएको छ।
नेपाली कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले बजेटमा छलफल नै नभएको र मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोलको एकलौटी भएको भन्दै बजेट पास गर्न बिहिबार बोलाइएको नगरसभा अवरुद्ध बनेको हो। नीति तथा कार्यक्रम र बजेट पेश गर्ने छलफल नगर्ने अनि सिधै पास गरौँ त भन्न नमिल्ने भएर विरोध गरेको नेपाली कांग्रेसबाट निर्वाचित वडा अध्यक्षको भनाइ छ। बजेट पास गर्नको लागि सबै विषयमा छलफल हुनुपर्छ, नेतृत्वले मनलाग्दी गर्न नपाउने भन्दै उनीहरूले विरोध गरेका हुन्। सभाका सदस्य सचिव रहेका महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले जारी गरेको सूचनामा विशेष कारणले 26 गतेसम्मका लागि नगरसभा स्थगित भएको उल्लेख छ। तर महानगरका प्रवक्ता दीपक अधिकारीले ओडाको योजना छनौटका लागि समय चाहिएकाले नगरसभा बैठक स्थगित गरिएको बताउनु भएको छ। काठमाडौँ महानगरकी उपमेयर सुनिता डङ्गोलले 25 अर्ब 54 करोड रुपियाँको बजेट पेश गर्नु भएको हो। ललिता निवास जग्गा प्रकरणमा केन्द्रीय अनुसन्धान ब्युरो CIB को हिरासतमा रहेका मेनबहादुर गुरुङ, सुधीर कुमार शाह र धर्मप्रसाद गौतमको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट निवेदनमा बिहिबार पनि सुनुवाई हुन सकेन। पेशी तोकेर पनि दोस्रो दिन उक्त रिटमाथि सुनुवाई हुन नसकेको हो। सर्वोच्च अदालतका न्यायाधीश 2 विश्वम्भर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासमा उक्त रिट निवेदनको पेशी तोकेकोमा न्यायाधीश रेग्मी कुनै बेला रिट निवेदक मध्येका एक मेनबहादुरको कानुन व्यवसायी रहेका कारण उहाँ इजलासमा रहेर उक्त रिट निवेदन सुनुवाई गर्न नमिल्ने भएको हो। उक्त रिट निवेदन मंगलबार न्यायाधीश 2 डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको संयुक्त इजलासले पनि नभ्याइने भन्दै अर्को दिनलाई सारिएको थियो। उक्त शुक्रबार सोही रिट निवेदनमाथि न्यायाधीश डाक्टर कुमार चुडालको एकल इजलासमा सुनवाई हुँदा कारण देखाउ आदेश जारी भएको थियो। इजलासले निवेदकको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी गर्नु नपर्ने हो भन्ने सन्दर्भमा मनासिब आधार, कारण र प्रमाण भएसो समेत खुलाइ बाटोको म्याद बाहेक 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न गृह मन्त्रालयलाई आदेश दिएको थियो। रेट निवेदक गौतम मालपोत कार्यालय डिली बजारका तत्कालीन शाखा अधिकृत हुन् भने शाह पूर्व निर्वाचन आयुक्त र गुरुङ भाटभटिनी सुपरमार्केटका सञ्चालक हुन्। उनीहरूले हदम्याद कटिसकेको मुद्दामा आफूहरूलाई पक्राउ गरिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दिएका थिए। बाराको कोल्भी नगरपालिका 5 सोनाभाट टोलमा बस्ने जितेन्द्र चौधरीको घरबाट प्रहरीले लागु औषध गाँजा 168 किलो फेला पारेको छ। अवैध लागु औषध गाँजा लुकाइराखेको भने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय कोल्भीबाट प्रहरी निरीक्षक भोलामान सिंह अधिकारीको कमान्डमा आवश्यक मद्दत सहितको प्रहरी टोली उक्त परिणामको गाँजा फेला पारेको हो। चौधरीको घरमा कोही मानिसहरू नभएकोले स्थानीय जनप्रतिनिधि तथा स्थानीय मानिसहरूको रोहवरमा घर खनतलासी गर्दा घरको कोठाभित्र लुकाई छिपाई राखेको अवस्थामा लागु औषध गाँजा 168 किलो फेला परेको प्रहरीले जनाएको छ। उक्त गाँजा रेतपूर्वक बरामद गरी इलाका प्रहरी कार्यालय कोल्भी बारामा राखिएको छ। घरधनी जितेन्द्र चौधरी लगायत उक्त घटनामा संलग्न रहेका व्यक्तिहरूको खोज तलास लगायतको अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मेटर ब्याज पीडितलाई न्याय नदिलाई विश्राम नलिने प्रतिबद्धता जनाउनु भएको छ। मेटर ब्याज सम्बन्धी अध्यादेश निस्के भएपछि मन्त्री श्रेष्ठले पीडितलाई हर हालतमा न्याय दिलाउने सामाजिक सञ्जाल मार्फत उहाँले प्रतिबद्धता जनाउनु भएको हो। संसदबाट मेटर ब्याज सम्बन्धी विधेयक पारित हुन नसके पनि पीडितलाई न्याय दिलाउने काम नरोकिने उहाँले स्पष्ट पार्नुभयो। प्रतिनिधि सभाबाट मेटर ब्याज सम्बन्धी विधेयक पारित नगरेपछि यस सम्बन्धमा
जारी गरेको अध्यादेश निष्क्रिय भएको उल्लेख गर्दै उहाँले यसबाट को पीडित जनताको पक्षमा छ र को विपक्षमा छ भन्ने स्पष्ट भएको भन्नुभएको छ। समान्ती शोषणको यो अवशेषलाई हर हालतमा अन्त्य गरिने प्रतिबद्धता उहाँले व्यक्त गर्नु भएको छ। पीडितलाई न्याय दिने यो अभियानलाई असफल पारियो भनेर पीडक वा तिनका पक्षधरहरूले सोचेका छन् भने त्यो ठूलो भ्रम पनि हो। पीडितलाई न्याय नदिलाई विश्राम लिने छैन आयोगले कमजोरी राख्ने गृहमन्त्री श्रेष्ठको भनाइ छ। जिल्ला प्रशासन प्रज्य कार्यालयमा सहजीकरण समितिको काम निरन्तर अघि बढ्ने भन्दै उहाँले पीडितहरूलाई निराश नहुनु र सक्रियताको साथ यो मुक्ति अभियानमा निरन्तर लागिरहन अपिल पनि उहाँले गर्नु भएको छ। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई फेरि 3 दिने स्पष्टीकरण सोधेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले 7 दिनको म्याद गदिएर गत असार 11 गते सोधेको 9 बुँदे स्पष्टीकरणको जवाफ नदिएपछि फेरि सोधिएको हो। 7 दिनको समय राखेर सोधिएको प्रश्नको जवाफ नआएपछि बुधबारको मन्त्री स्तरीय निर्णय अनुसार के कति कारणले जवाफ नआएको हो स्पष्ट जवाफ 3 दिनभित्र लेखेर पठाउन भनिएको हो। 3 दिन समय राखेर सोधिएको स्पष्टीकरणको पनि जवाफ नदिए कानुन अनुसार प्रक्रिया अगाडि बढाएर अधिकारीलाई निलम्बन गर्ने तयारी मन्त्रालयले गरेको छ। गत असार 11 गते सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण सोधिएको भन्दै त्यसको जवाफ आफूले दिन नसक्ने अधिकारीले सामाजिक सञ्जाल मार्फत नै बताएका थिए। स्पष्टीकरणको जवाफ नदिएसँगै अधिकारीका बारेमा मन्त्रालय थप आक्रामक बनेको हो। मन्त्रालय र उड्डयनका अधिकारीले नेपाललाई कालो सूचीबाट हटाउन युरोपियन युनियनले प्राधिकरणलाई सेवा प्रदायक र नियामक निकायका रूपमा अलग्याउनु पर्ने शर्त राखेको बताइरहेका छन्। तर प्राधिकरण महानिर्देशक अधिकारीले युरोपियन युनियनबाट प्राधिकरणलाई टुक्र्याउन कुनै आधिकारिक डकुमेन्ट नआएको दावी गरेका छन्। प्राधिकरणलाई अलग नबनाउन महानिर्देशक अधिकारी आफै चलखेलमा लागेको आरोप मन्त्रालयले लगाएको छ। त्यस्तै विराटनगर नेपालको अञ्चल लगायतका विमानस्थलको टर्मिनल भवन निर्माण अघि बढाउन लागेका मन्त्री किरातीलाई सहयोग गरेको पनि आरोप छ। नागरिक उड्डयन प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायका रूपमा अलग गराउने कुरामा अधिकारी तयार नभएपछि मन्त्री किराती रुष्ट छन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति समग्र अर्थतन्त्रको दायित्व पूरा गर्ने गरी आउने आश्वासन दिनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसंघको तर्फबाट आयोजित आगामी मौद्रिक नीति समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै गभर्नर अधिकारीले मौद्रिक नीति अर्थतन्त्रको दायित्व पूरा गर्ने गरी आउने आश्वासन दिनु भएको हो। राष्ट्र बैंक जिम्मेवारीबाट भाग्न नसक्ने भन्दै उहाँले मौद्रिक नीति अर्थतन्त्रको दायित्व आर्थिक विकासमा केन्द्रित रहने स्पष्ट पार्नु भएको छ। उहाँले राष्ट्र बैंकले कहिले मौद्रिक नीतिको लागि सुझाव संकलन गरिरहेको पनि बताउनु भएको छ। अम्ब्रेला अर्गनाइजेसनले संयुक्त रूपमा पेश गर्नु भएको छ। मलाई लाग्छ यी सुझाव हाम्रो लागि महत्त्वपूर्ण छन्, निकै मूल्यवान छन्, मूल्यमान रहन्। सबै त हामीले हेरिसकेका छैनौँ। अलिकति अघि बगारियाजीले प्रेजेन्टेसनमा ल्याउनु भएको छ। कतिपय कुराहरू आफ्नो पर्सपेक्टिभमा अलिकति फरक पर्न सक्छ। मैले बारम्बार भन्ने गरेको छु, राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति समग्र अर्थतन्त्रको स्थायित्व आर्थिक विकासमा केन्द्रित रहन्छ। राष्ट्र बैंकको कोर म्यान्डेटबाट हामी भाग्न सक्दैनौँ, त्यसको लागि कन्सन्ट्रेट हुन्छ।
नेपाल राष्ट्र बैंकले गभर्नर अधिकारीले मौद्रिक नीतिबारे प्राप्त सुझावबाट राष्ट्र बैंकलाई प्रशस्त मात्रामा पृष्ठपोषण भइरहेको पनि उल्लेख गर्नुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पश्चिमी युक्रेनी सहर विलमा रहेको एउटा अपार्टमेन्टमा रुसी रकेट प्रहार हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। नगर प्रमुख एन्ड्री सडोवीका अनुसार रुसी आक्रमणमा परि 8 जना घाइते भएका छन्। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर रहेको छ। भवनको भग्नावशेषमा धेरै मानिस फसेको आशंका गरिएको छ। रुसी आक्रमणबाट एउटा 4 तले भवनमा धेरै क्षति भएको छ भने अन्य 50 वटा आवासीय भवनमा क्षति भएको छ। करिब 50 वटा गाडीमा पनि क्षति भएको बताइएको छ। केही समय अघि 2 जनालाई भग्नावशेषबाट निकालिएको छ। उद्धार टोलीले भग्नावशेषमा खोजी जारी राखेका छन्। क्षेत्रीय प्रमुख म्याक्सिम कोजिस्कीले पानी आपूर्ति लगायत सहरमा महत्त्वपूर्ण पूर्वाधार सुविधामा पनि प्रहार भएको जानकारी दिनुभएको छ। यद्यपि उहाँले कुन कुन पूर्वाधारमा क्षति भयो भन्ने बारेमा विस्तृत विवरण सार्वजनिक गर्नु भएको छैन। उक्त आक्रमणबारे रुसी सेनाले कुनै प्रतिक्रिया दिएको छैन। अब पालो खेल समाचारको। बास्टी लेडेको शानदार अलराउन्ड प्रदर्शनमा नेदरल्यान्ड्सले आइसिसी विश्वकप क्रिकेटमा स्थान पक्का गरेको छ। छनौटको सुपर 6मा स्कटल्यान्डलाई 4 विकेटले हराउँदै नेदरल्यान्ड्सले विश्वकपमा स्थान बनाएको हो। स्कटल्यान्डले दिएको 278 रनको लक्ष्य नेदरल्यान्ड्सले 42.5 ओभरमा 6 विकेट गुमाउँदै पूरा गर्यो। नेदरल्यान्ड्सको जितमा बास्टी लेडेले 92 बलमा 7 चौका र 5 छक्का सहित 123 रनको शानदार इनिङ खेलेका छन्। विक्रमजित सिंहले 40, सकिब जुल्फिकरले अभिषेक 33 र कप्तान स्कट एडवार्ड्सले 25 रन बनाएका छन्। त्यसैगरी टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 277 रन बनाएको छ। स्कटल्यान्डका ब्रेन्डन म्याकमुलनले 106, कप्तान रिची ब्रिङटनले 64, टोमस म्याकिन्टोन्सले अभिजित 38 र क्रिस्टोफर म्याकब्रेटले 32 रन बनाए। नेदरल्यान्ड्सका बास्टी लेडले 10 ओभरमा 52 रन खर्चेर 5 विकेट लिएका छन्। रायन कायलले 2 तथा लगेन भान बेकले 1 विकेट लिए। समान 6 अङ्क भए पनि नेदरल्यान्ड्सले नेटर नरेटको कारण जिम्बाब्वे र स्कटल्यान्डलाई पछि पार्दै विश्वकपमा स्थान बनाएको छ। 1996, 2003, 2007 र 2011 मा विश्वकप खेलेको नेदरल्यान्ड्सले 12 वर्ष फेरि विश्वकप खेल्ने मौका पाएको छ। जिम्बाब्वेमा भएको आइसिसी विश्वकप छनौटबाट 2 टोली श्रीलङ्का र नेदरल्यान्ड्स विश्वकपमा पुगेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठक बस्दै अध्यादेश निष्क्रिय भए पनि त्यसलाई प्रतिस्थापन गर्न संसदमा दर्ता भएको मिटर ब्याज विरुद्धको विधेयक आजै पारित गर्ने तयारी। एमालेद्वारा बिहिबार पनि राष्ट्रिय सभा बैठक अवरुद्ध। भावनात्मक अभिव्यक्तिलाई बङ्ग्याएर राजनीतिकरण गर्नु दुःखद भएको प्रधानमन्त्रीको सचिवालयको टिप्पणी। माध्यमिक शिक्षा परीक्षा एसई को नतिजा सार्वजनिक। अघिल्लो वर्षको तुलनामा नतिजामा सुधार। माथिल्लो ग्रेड ल्याउनेको संख्या बढ्यो। कोशीको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका उद्धव थापा नियुक्त। गठनको दाबीमा सभामुखको हस्ताक्षर। संविधान विपरीत भएको भन्दै कानुनी उपचारमा जाने एमालेको तयारी।
काङ्ग्रेस जिल्ला सभापतिहरूको भेला काठमाडौँमा सुरु। गुटको रूपान्तरण कि पार्टीको भन्दै महामन्त्री द्वयलाई प्रश्न। सरकार र पार्टीबीच समन्वय हुन नसकेको गुनासो। पश्चिमी युक्रेनी सहर भेलमारेको एउटा अपार्टमेन्टमा रुसी रकेट प्रहार हुँदा कम्तीमा 3 जनाको मृत्यु। भग्नावशेषमा थुप्रै व्यक्ति फसेको आशंका। उद्धार जारी। र नेदरल्यान्ड्स 12 वर्षपछि आइसिसी विश्वकप क्रिकेटमा छनौट। वासुडी लिडेको शानदार अलराउन्ड प्रदर्शनमा स्कटल्यान्ड 4 विकेटले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।